नमस्कार, स्वागत छ तपाईहरुलाई दार्जिलिङ टेलिभिजनमा। र यसघरी म पेशोक चियाबारीको खरबारी शांति सेवक ग्राम में छु। रिदित कि यहाँ पेशोक फैक्ट्री देख छेव देखि लीएर खरबारी शांति सेवक ग्राम सम्म जानको निम्ति 1.5 किलोमीटर को यात्रा तय गर्नुपर्ने हुन्छ। र विदित कि यस क्षेत्र में जुन प्रकारले माथि चिया बगान को फैक्ट्री छेव देखि को यहाँ गाउँसम्म पुग्नको निम्ति आइन्छ भने त्यहाँ आउन सम्मको लागि विविध प्रकार को बाटो को समस्या यथावत रहेको छ। यहाँ कि बिमारीहरुलाई लगेर जानको निम्ति धेरै समस्या झेल्नु पर्ने बाध्यता यहाँको आम जनताले भोगिरहेका छन्। र यसै बीचमा तक्लिङ पेशोक समष्टि गोजमुमो द्वारा यस क्षेत्रको निम्ति जुन बाटो निर्माण गर्दै छन् है, र त्यो बाटो निर्माणमा जुन प्रकारको ढिस्कनाहरु झरेर बाटोमा बाधा पुगेको छ, त्यो बाधालाई हटाउनको निम्ति यहाँ समष्टिको पक्षबाट जेसीपी प्रदान गरिएको छ। र दर्शकबिन, तपाईले यो मेरो पछाडी देख्नु हुँदैछ जेसीपी, जसले चाहिँ यो बाटोमा यहाँ मुनितिर भएको जुन स्लिपहरु सोरेर यसलाई सफा गर्ने काम भइरहेको छ। र यस कार्यले पेशोकको खरबारी शांति सेवक समाज का ती बासिन्दाहरूले राम्रो सडकको उपभोग गर्न पाउने छन् भन्ने गाउँवासीको भनाइ छ। र स्मरण रहोस् कि विगत दिनमा जीटीए चेयरम्यान अनित थापाले पनि यस क्षेत्रको भ्रमण गरेका थिए भन्ने गाउँवासीको भनाइ छ भने, त्यो भ्रमण करिबन पेशोकको गोदाम फाटकदेखि लिएर शांति सेवक ग्रामसम्ममा 1.5 किलोमिटरको सडक मार्ग बनिने त्यस ताकमा फैसला अथवा त्यस ताकमा भनिएको थियो भन्ने गाउँवासीले सडक निर्माण चाँडै हुन्छ भन्ने आशा साँचेका छन्। म दार्जिलिङ टेलिभिजनको लागि रिमल मोक्तान, पेशोक चियाबारी खरबारी शांति सेवक ग्राम। यसगरी मसँग शांति सेवक ग्राम खरबारी पेशोकका स्वयंसेवक अथवा सामाजिक कार्यकर्ता श्री फिलिप तामाङ मसँग हुनुहुन्छ। र जानकारी लिऊँ कि यस गाउँमा त्यस ताकदेखि लिएर हालसम्ममा कुन प्रकारको समस्याहरूले विदित छन् अथवा घेरिएका थिइन्, र यसमा बाटो निर्माणको निम्ति जुन पहल भइरहेको छ यसबारे उहाँको जिज्ञासा जानकारी लिऊँ। र विशेष गरेर म शांति सेवक समाज को एउटा समाज सेवक हो। विशेष हम गाँव में 45 घर भन्दा ज्यादा बसोबास गरेको यो एउटा गाँव छ। मेन रोड दिन को यो झन्डै 2.5 किलोमीटर को दूरी में यो गाँव अवस्थित छ। हर एक वर्ष हर एक समय यहाँ देखिको हमी मेन रोड निस्कनको निम्ति धेरै किसिमको दुःखहरु झेल्नु परिरहेको छ। अनि विशेष बर्खाको याममा नानीहरू अनि बिमारी सुत्केरीहरूलाई धेरै दुःखको साथ हामीले माथि मेन रोडमा निकाल्नु पर्छ। अनि एउटा कच्चा रोड त हामीलाई 100 डेज मार्फत हामीलाई खोपिदिएको छ, तर त्यसमा सानो गाडी हिँड्न सम्भव छैन। अनि ठुला ठुला गाडीहरू मात्रै हिँड्छ, अनि त्यसले गर्दाखेरि त्यही पनि हामीले दुःख भोगिरहेको थियौं। र बर्खाको धेरै पानी झरी भएर त्यो ठुलो गाडी पनि हिन्नलाई अवरोध गरियो, जसमा कि एउटा ठुलो एउटा स्लिप झर्यो र बाटो नै अवरोध गरियो। अनि त्यो बाटो अवरोध गरियो, अनि त्यसकारणले गर्दाखेरि हामीलाई फेरि कतिवटा सामानहरू ओसार्नु लानु, विशेष गरेर यहाँको बासिन्दाको एउटा मेन एउटा के छ कृषि भनौँ, टमाटर गर्छ, अदुवा अनि अलैँची र यस्तो धेरैवटा कुरोहरू यहाँनिर उब्जिन्छ, र यसलाई हामीले बाटोसम्म निकाल्नको निम्ति धेरै असुविधाहरू छ। अनि धेरै क्यारिङ लाग्छ, र त्यो क्यारिङलाई अब हामीले सहन गरेर हामीले माथि निकाल्दाखेरि हामीले जति उब्जनी गर्नेहरूले विशेष फाइदाहरू पाउन सकिरहेको छैन। र पनि हामीलाई जुन एउटा
एनर्जिस मार्फत जुन चाहिँ यो बाटो खोपेको थियो त्यसले अलिकति ठुलो गाडी हिनेर सुविधा पुर्याइरहेको थियो, तर बिचैमा बर्खाको झरीले गर्दाखेरि चाहिँ यो बाटो अवरोध भएको थियो। अनि त्यस बेला हामीले हाम्रो पार्टी मार्फत है र हाम्रो समष्टि पेसोक समष्टि सचिव सुनिल ग्याबाज्यूले एउटा सानो पहल गरिदिनु भयो है र तक्लिङ पेसोक समष्टि मार्फत चाहिँ हामीलाई आज यो एउटा जेसिपी पठाइदिनु भयो, अनि जसले चाहिँ हाम्रो जुन चाहिँ बाटो बाधा भइरहेको थियो अब त्यसलाई चाहिँ हामीले सफाई कार्य आज हामीले गर्न सफल भयौँ। र यसमा चाहिँ म विशेष गरेर तक्लिङ पेसोक समष्टिको सचिव सभापति अनि जो पनि पार्टीका कार्यदारीहरू छ उहाँहरूलाई म विशेष गरेर धन्यवाद दिन्छु, र विशेष धन्यवाद चाहिँ म हाम्रो सुनिल ग्याबाज्यूलाई म दिन चाहन्छु, जसको कारणले गर्दाखेरि चाहिँ आज हामीले यो कामलाई सफल पुग्न गएको छ। र यति भन्दै धन्यवाद।